नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस दिएको केसमा स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेसलाई हामी एसकेपीले रिप्रेजेन्ट गर्छौँ सिम्बोलिकल्ली, र यो निकाल्न मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन, जसलाई सिम्बोलिकल्ली एक्स बार माइनस एम जिरो डिभाइड बाई सिग्मा लेख्छौँ। र यसबाट यो फर्मुलाबाट हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न मिन माइनस मोड डिभाइड बाई एसकेपी यो फर्मुलाको युज गर्छौँ। र हामीलाई आज स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने छ कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस दिँदाखेरि। र यसलाई बुझ्न हामीले यहाँ एउटा प्रब्लमलाई सल्भ गर्छौँ, र यहाँ हामीसँग एउटा प्रब्लम छ, र यसलाई सल्भ गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्नेछ। र यसरी हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको छ, हामीलाई एसकेपीको भ्यालु दिएको छ कोफिसियन्ट अफ स्क्युनेस यसरी 0.8। र त्यसको लागि सुरुमा हामीलाई दिएको इन्फर्मेसनलाई हामीले लेख्छौँ यसलाई सल्भ गर्नको लागि सोल्युसन। र यसरी गिवन कुरा भनेको हामीसँग फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ पियर्सन कोफिसियन्ट अफ स्क्युनेस चाहिँ 0.8 दिएको छ, र यो लेफ्टतिर स्क्युड छ भन्नुको मतलब यसको भ्यालु नेगेटिभ छ भनेर बुझ्नुपर्ने हुन्छ। र सबैभन्दा बुझ्नुपर्ने कुरा तपाईँहरूले यही हो, यसरी स्क्युड कतापट्टि छ, लेफ्टतिर छ या राइटतिर छ? राइटतिर छ भने जहिले पनि पोजिटिभ भ्यालु हुन्छ स्क्युनेसको, एसकेपीको। र यसरी लेफ्टतिर स्क्युड छ भन्नुको मतलब एसकेपीको भ्यालु जहिले पनि नेगेटिभ हुन्छ, यो सबैभन्दा सम्झिनुपर्ने कुरा हो। र यसको भ्यालु माइनस 0.8 हामी लेख्छौँ किनभने यो नेगेटिभतिर स्क्युड छ। र त्यसै गरी हामीलाई अर्को पनि क्राइटेरिया दिएको छ, इट्स मिन भ्यालु वाज लेस देन इट्स मोडल भ्यालु बाई 4.8। मिन भ्यालु लेस छ मोडल भ्यालुभन्दा, भन्नुको मतलब मोड माइनस मिन को भ्यालु चाहिँ 4.8 छ, भन्नुको मतलब एम जिरो माइनस एक्स बार चाहिँ 4.8 यसरी भ्यालु दिएको छ क्वेसनले। र यस्तो खाले प्रब्लम गर्दाखेरि हामीले क्वेसनलाई एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ, र त्यही क्वेसनमा भएको कुरा यसरी लेख्न जान्यौँ भने एकदमै सजिलोसँग हामी एसकेपीको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। र हामीले बुझ्नै पर्ने कुरा भनेको यसरी लेफ्टतिर स्क्युब भयो भने एसकेपीको भ्यालु नेगेटिभ हुन्छ, र यसरी मोडल भ्यालु वाज लेस देन इट्स मिन भ्यालु वाज लेस देन इट्स मोडल भ्यालु बाई 4.8, यसरी मोड माइनस मिनको भ्यालु 4.8 दिएको यो हामीले लेख्न जान्नुपर्छ। र एकदमै सजिलो छ यसलाई लेख्न, यही क्वेसनले जसरी सोधेको छ त्यही अनुसार हामीले सिम्बोलमा लेख्ने हो। र क्वेसनलाई बुझ्नुपर्छ कुन चाहिँ भ्यालु ठुलो हो भनेर, त्यो चाहिँ पत्ता लगाउन तपाईँले सक्नुपर्छ। यति गर्ने बित्तिकै काम सिद्धिन्छ, हाम्रो एसकेपीको भ्यालु हामी सजिलै निकाल्न सक्छौँ। र मिन भ्यालु लेस छ कुन भन्दा, मोड मोडल भ्यालु भन्दा, भन्ने भन्नुको मतलब मोड माइनस मिन गर्दा यसको भ्यालु 4.8 आउँछ, यो कुरा हामीले एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। र हामीसँग अब फर्मुला छ एसकेपीको, नाउ एसकेपी इज इक्वल्स टु मिन माइनस मोड डिवाइड बाई स्ट्यान्डर्ड डेभिएसन अथवा सिग्मा लेख्छौँ। र हामीलाई एसकेपीको भ्यालु दिएको छ माइनस 0.8 इज इक्वल्स टु मिन माइनस मोडको भ्यालु हामीलाई छैन, तर मोड माइनस मिनको भ्यालु 4.8 छ भने अब यसमा हामीले मिन माइनस मोड गर्ने भने यो रिलेसनमा यसको भ्यालु माइनस 4.8 यसरी आउँछ। र यही भ्यालु हामी लेख्छौँ, मिन माइनस मोड भनेको माइनस 4.8 डिभाइड बाई सिग्मा, र यो माइनस माइनस क्यान्सल आउट भयो यसरी, र सिग्मा भनेको 4.8 डिभाइड बाई 0.8 यसरी लेख्छौँ, र सिग्माको भ्यालु हामी फाइनल्ली 6 पाउँछौँ। र यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो, र हामीलाई यही क्यालकुलेट गर भनेर क्वेसनले सोधेको हो। हेन्स स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल्स टु 6, यो हाम्रो
स्ट्यान्डर्ड डेभिएसन को भ्यालु हो र यसरी हामी क्याल्कुलेसन सजिलै गर्न सक्छौँ. एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा यो फर्मुला याद गर्नुपर्छ र स्ट्यान्डर्ड डेभिएसनको लागि यो फर्मुलालाई पनि याद गर्दा हुन्छ. यही मेन फर्मुलाबाटै हामी स्ट्यान्डर्ड डेभिएसनलाई डिराइभ गर्छौँ यसरी. र तपाईँहरूले प्रब्लम कुनै पनि प्रब्लम गर्नु अगाडि क्वेसनलाई एकदम ध्यान दिएर पढ्नुपर्छ र क्वेसनमा के दिएको छ त्यसलाई लेख्न जान्नुपर्छ. त्यो गर्ने बित्तिकै आधी प्रब्लम सल्भ भइसक्छ, त्यो पछि त फर्मुला लगाउने मात्र हो जहिले पनि. र यसरी कार्ल पियर्सन कोफिसियन्ट दिँदाखेरि कतापट्टि स्क्युड छ त्यही अनुसार हामी भ्यालु लेख्छौँ. यसरी लेफ्टतिर स्क्युड भएको भन्नाले नेगेटिभ भ्यालु लेखौँ, राइटतिर स्क्युड भएको भए हामीले +0.8 लेख्थ्यौँ होला. र यसरी मिन भ्यालु र मोडल भ्यालुको डिफरेन्स यसरी 4.8 दिएको छ. र यसमा पनि हामीले ध्यान दिएर क्वेसन पढ्नुपर्छ. मिन भ्यालु लेस छ कुनभन्दा मोड भ्यालुभन्दा, र भन्नुको मतलब मोड माइनस मिन गर्दा चाहिँ यसको भ्यालु 48 आउने रहेछ. यसरी क्वेसनलाई तपाईँहरूले बुझेर त्यसलाई सिम्बोलिकल्ली लेख्न जान्नुभयो भने एकदमै सजिलोसँग प्रब्लम सल्भ हुन्छ. र यसरी नै हामी एसकेपीबाट स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ. यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरेपछि यसलाई 2-3 पटक तपाईँहरूले कापीमा प्र्याक्टिस गर्नुहोला. र यस्तो खाले एक्जाम, यस्तो खाले जुन प्रब्लम छ, क्वेसन छ, यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ. र 2 मार्क्समा प्रायः यस्तो क्वेसन सोध्ने गरिन्छ बोर्ड एक्जाम र इन्टरनल एक्जाममा. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, 95 र यो हाम्रो सम्पर्क नम्बर. र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराइदिनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.